सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ नगरपालिकाद्वारा शुल्क निर्धारणको विवरण पेश गर्न सम्बन्धी प्रसङ्गबाट। जनकपुर धाम उपमहानगरपालिकाले नगरभित्र रहेका निजी हस्पिटल लगायत स्वास्थ्य संस्थालाई सेवाग्राहीसँग लिने शुल्क विवरण बुझाउन भनेको छ। उपमहानगरपालिकाका वरिष्ठ उपसचिव मिहिलाल यादवले एक सूचना जारी गर्दै 5 दिनभित्र सेवाग्राहीसँग लिने शुल्क विवरण बुझाउन जानकारी गराउनुभयो। प्रस्तुत विषयमा यस उपमहानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेको सम्पूर्ण निजी अस्पताल स्वास्थ्य संस्थाहरूले सेवाग्राहीसँग लिने सम्पूर्ण शुल्क 5 दिनभित्र लिखित पत्रसहित पेश गर्न हुन जानकारी गराइन्छ। सूचनामा उल्लेख छ, जनकपुरधाम उपमहानगरपालिकाभित्र सञ्चालित अधिकांश हस्पिटलले मनमानी उपचार शुल्क असुल्ने गरेको व्याप्त जनगुनासो छ, तर यसलाई सम्बन्धित निकायले लगाम कस्न सकेको छैन। आर्थिक वर्ष 79-80 मा सिराहा जिल्ला ट्राफिक प्रहरी कार्यालय लाहानले 20% बढी राजस्व सङ्कलन गरेको छ। ट्राफिक कार्यालयका प्रमुख मीन बहादुर बस्नेतले दिएको जानकारी अनुसार गत आर्थिक वर्षमा कुल राजस्व सङ्कलन 3,84,05,00,000 रहेको छ भने आर्थिक वर्षको अघिल्लो वर्ष 3,17,62,500 मात्र रहेको थियो। यो रकम अघिल्लो आर्थिक वर्षको तुलनामा 66,38,000 बढी हो। पूर्व पश्चिम राजमार्ग तथा अन्य सहायक मार्गमा ट्राफिक जाँच बढाएकोले ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनमाथि कारबाही गरी अघिल्लो वर्षको सोही अवधिको तुलनामा बढी राजस्व सङ्कलन भएको बस्नेतले बताउनुभयो। उहाँका अनुसार ट्राफिक कार्यालयले लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको छ। ट्राफिक कार्यालयका अनुसार गत आर्थिक वर्षमा ट्राफिक नियम उल्लङ्घन गरी चलाउने 59,435 सवारी साधनमाथि कारबाही गरिएको छ। त्यसैगरी 678 सवारी साधनमा 66 जनाले ज्यान गुमाएका छन्। त्यस्तै सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक सचेतनाका कुल 571 कार्यक्रम गरिएका छन्, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 200% भन्दा बढी रहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले बिहीबारको राष्ट्रिय सभाको बैठक अवरुद्ध गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भएको सुन तस्करी प्रकरणबारे सरकारको तर्फबाट यथार्थ जवाब आउनुपर्ने र त्यसमा उच्चस्तरीय छानबिन आयोग बनाउनु पर्ने माग गर्दै एमालेका राष्ट्रिय सभाका सांसदहरूले बैठक अवरुद्ध गरेका हुन्। साउन 3 गते राजस्व अनुसन्धान विभागका टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिँदै गर्दा झन्डै 100 किलो तस्करीको सुन समातेको थियो। यसमा एमालेले छानबिन समिति बनाउन माग गरेको हो। एमालेले यही विषयलाई लिएर प्रतिनिधि सभाको बैठक पनि अवरुद्ध गर्दै आइरहेको छ। सुन प्रकरणबारे उच्चस्तरीय आयोग गठन गर्न माग गर्दै एमालेका राष्ट्रिय सभाका सांसदहरू आफ्नो सिटबाट उठेर उभिएपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले उनीहरूलाई पटक पटक बस्न आग्रह गर्नुभएको थियो। पसलको देश नहोस्, हाम्रो चाहिँ स्वाभिमान चाहिँ नगिरियोस्, नेपालीको स्वाभिमान गिरेको छ। नेपाल भन्ने देश पसलको देश भन्ने कुरा चाहिँ अहिले उल्लेख भएको छ। यसले गर्दा हाम्रो दलको तर्फबाट म यसैसँग जोडेर केही कुरामा भन्न चाहन्छु। अब छोटाउनुस् मान्ने छोटाउनुस् लामो सम्मानले अध्यक्ष एउटा कुरा सुन्नु चाहिँ पर्यो र यो चाहिँ यति ठुलो एमाउन्टमा करिब 1 क्विन्टलभन्दा बढी एमाउन्टमा आएको जुन सुन चाहिँ छ त्यसमा जोडेका दावा छिरिङ भन्ने व्यक्ति बेल्जियमका नागरिक चाहिँ हुन्। उनी तिब्बतियन मूलका नागरिक भनिएको छ, तिब्बतियन मूलका, र उनी बेल्जियमको नागरिकता प्राप्त गरेको व्यक्ति चाहिँ हुन् र उनीले उनको नाममाथि अहिले भर्खरै आजको समाचार पत्रमाथि त्यहाँ धेरै कुराहरू उल्लेख भएको छ। ठाडो आदेशमा नभएको कुराहरू चाहिँ हुन्छ र यो पालामाथि यो चाहिँ क्रममध्ये करिब 350 वटा नागरिकताहरू बिना अनुसूचित फारम भरेका नागरिकताहरू त्यहाँबाट वितरण गरिएको छ र यो पत्रिकामा लेखेको आधार मान्यो भने 3 लाखदेखि 5 लाखसम्मका रुपियाँ सङ्कलन गरेर यसरी सरकारको आदेशमाथि ती कुराहरू हुने गरेका छन्। दावा छिरिङ भन्ने व्यक्तिलाई निमा तामाङ बनाएर नागरिकता दिएको चाहिँ छ। बोनस जबसम्म त्यो बन्दैन, जबसम्म ती कुरालाई कारबाहीको दायरामा ल्याउनको निम्ति सरकार तयार हुँदैन, तबसम्म चाहिँ यी कार्यसूचीहरू कार्यसूचीमा जे विषयहरू उल्लेख समस्याहरू समाधान गर्नुपर्ने हुन्छ। म सम्बन्धित सबै पक्षहरूलाई, राजनीतिक दलहरू, सरकार यसलाई अलि वार्तालाई जोड दिँदै एउटा निकासमा पुग्नको लागि पनि म आग्रह गर्दछु र मान्यहरूलाई बसेर हाम्रा नियमित प्रक्रियाहरू हामीसँग सुन्ने समय छ, विशेष समयहरू छ, यसमा बरु आफ्ना भनाइहरू राख्दा राम्रो हुन्छ। सबैले भनाइ राख्ने गरौँ।
त्यसले नै जनतामा पनि धेरै कुरा जान्छ, यहाँले पनि बोल्ने समय पनि धेरै पाउनुहुन्छ, सबैले पाउनुहुन्छ। यहाँलाई म बस्न आग्रह गर्दै यसलाई सुचारू गर्न सहयोग गर्न पनि म अनुरोध गर्दछु। सुन तस्करीको विषयले सभाको पछिल्ला गतिविधिहरू अवरोध हुँदै गएका छन् र बैठकहरू पनि अवरोध हुँदै आएका छन्। यस विषयमा सभाको गम्भीर ढङ्गले ध्यान आकर्षण भएकै छ। म सरकारको समेत यस विषयमा गम्भीर ध्यान आकर्षण गराउँछु र आवश्यक पहल लिनको लागि पनि आग्रह गर्दछु। तर एमालेका सांसदहरूले बस्न नमानेपछि अर्को बैठक साउन 22 गते 1:01 बस्ने गरी स्थगित भएको छ। सुन प्रकरणमा अहिलेसम्म 18 जना पक्राउ पनि सुन कसले ल्याएको हो भन्ने मुख्य व्यक्ति भने पक्राउ परेका छैनन्। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्यहरूले पार्टी विधिसम्मत रूपमा नचलेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। बुधबारदेखि काठमाडौँमा सुरु भएको पार्टीको केन्द्रीय कमिटी बैठकमा बोल्ने अधिकार पार्टी विधान अनुरूप नचलेको भन्दै कार्यशैलीमा रूपान्तरण गर्नुपर्ने बताएका हुन्। उनीहरूले पार्टीले बनाएको योजनाहरू कार्यान्वयन नहुने समस्या रहेको पनि बताएका छन्। बैठक स्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै केन्द्रीय सदस्य बलावती शर्माले पार्टीलाई विधि विधानमा चलाउन नसकिएको बताउनुभयो। उहाँले महाधिवेशनले नीति र विधि बनाएपछि कार्यान्वयनमा जाँदा भत्किने गरेको बताउनुभयो। सांगठनिक रूपमा पनि पार्टी भद्रगोल भएको भन्दै पार्टी संगठनलाई सुधार गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। त्यस्तै पार्टीको तल्लो कमिटीदेखि नै निर्वाचित भएर नेतृत्वमा आउने व्यवस्था गर्नुपर्ने उहाँको माग थियो। त्यस्तै केन्द्रीय सदस्य रामप्रसाद सापकोटा दीपशिखाले पार्टी निरन्तर ओह्रालो लागेको भन्दै अब यो भन्दा ओह्रालो लाग्ने ठाउँ नरहेको बताउनुभयो। 2084 सालसम्म पुग्दा सरकारले गरेका राम्रा कामहरूको बलमा पहिलो पार्टीका लागि प्रतिस्पर्धा गर्ने स्थिति बनाउनु पर्ने बताउनुभयो। उहाँले माओवादी पार्टी जति विधानमा अरू कही उदार नभएको भन्दै आगामी दिनमा यसरी विधान मिच्न नहुने बताउनुभयो। केन्द्रीय सदस्य रामनारायण बिरारीले पार्टीका नेताहरू तल्लो कमिटीबाट निर्वाचित भएर आउनुपर्ने कुरा जोरदार रूपले उठिरहेको बताउनुभयो। त्यस्तै पार्टी टाठाबाठा र हुने खानेको मात्र भएको केन्द्रीय सदस्य तिलक मल्लले बैठकमा नेपालका समाजवादी शक्तिहरूलाई केन्द्रित गरेर देशको नेतृत्व गर्ने कुराको बहस भइरहेको बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले 100 किलो सुन तस्करी प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहालको संलग्नता रहेको हुन सक्ने आशंका व्यक्त गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले राजस्व अनुसन्धान विभाग मात्र संलग्न गराई सुन तस्करी प्रकरणको अनुसन्धान गर्नु र नेपाल प्रहरीलाई बाहिर राख्नुले आशंका उब्जिएको बताउनुभयो। सुन समातिएको हप्ता दिन अघिसम्म प्रधानमन्त्री दाहालको स्वकीय रहेको नवराज ढुङ्गानालाई राजस्व अनुसन्धानको प्रमुख बनाउनु र सुन तस्करी अनुसन्धानमा नेपाल प्रहरीका केन्द्रीय अनुसन्धान ब्युरो CIB लाई सहभागी नगराउनुले प्रधानमन्त्रीमाथि आशंका उब्जिएको उहाँले बताउनुभयो। कोइरालाले प्रहरीलाई अनुसन्धानमा संलग्न नगराई राजस्व अनुसन्धान विभाग मात्र संलग्न गराउनुको कारण सञ्चार माध्यमहरूले खोज्नुपर्ने बताउनुभयो। उहाँले सुन तस्करी प्रकरणको अनुसन्धान चल्दै गर्दा अर्को प्रकरण निस्किने र सुन तस्करी प्रकरणबारे भइरहेको अनुसन्धान ओझलमा पर्ने दावी गर्नुभयो। उहाँले भुटानी शरणार्थी र ललिता निवास जग्गा प्रकरण अहिले सुन प्रकरणपछि सेलाएको बताउनुभयो। नेता कोइरालाले सुन प्रकरणमा माथिल्लो तहका नेताहरूको संलग्नता रहेको आशंका गर्दै घटना सामसुम बनाउने प्रयास भइरहेको आशंका व्यक्त गर्नुभयो। उहाँले देशमा अराजकता र दण्डहीनता बढिरहेको बताउनुभयो। तपाईको एउटा निस्किया हुन्छ, एउटा इस्यु आउँछ, त्यो इस्युलाई अगाडि बढाउँदै तपाईको अर्को इस्यु आउँछ, त्यो इस्यु फेरि साइडलाइन लाग्छ। अहिले हेर्नुस्, भुटानी शरणार्थीबाट सुरु भयो, भुटानी शरणार्थीको एउटा अगाडि बढ्दै थियो, फेरि साइडलाइन लागेछ। त्यसपछि के आयो? ललिता निवास जग्गा प्रकरण आयो। त्यो इस्यु पनि अगाडि बढ्दै गयो, ठ्याक्क गरेर रुक्छ। किन रुक्छ भने माथि कहीँ न कहीँ कोही न कोही मानिसहरू परिरहेका छ। अब यस्तो पनि कहीँ ऐन नियम कानुनमा हेर्नुस्, तपाईको एउटा शाखा अधिकृतले टिप्पणी उठाएको हुन्छ, मन्त्री परिषदमा लग्नु पर्यो भनेर भन्छ। त्यो शाखा अधिकृत चाहिने जेल गएको हुन्छ। अहिले सचिव भर्खर उसमा रिहा हुनुभएको छ। अनि तपाईको जसले निर्णय गर्छ तिनीहरू चाहिने छुँदैन।
ललिता निवासपछि अर्को केस के आयो अहिले? सुनकाण्ड आयो। तपाईहरुलाई मैले भनिरहनु पर्दैन, यो सबै जगजाहेर छ। अब यो पनि तपाईको सामसुम हुन्छ, किनभने माथिल्लो कोही न कोही इन्भल्भ हुन्छ। अब हेर्नु होला, म तपाईहरुलाई आज भन्दैछु, यो काण्ड सेलाउँदै यो काण्ड चलिरहेको बेलामा फेरि अर्को काण्ड निस्किन्छ। कुनै पनि काण्ड तपाईको उसमा पुग्दैन, लजिकल एन्डमा हामीले पुर्याउँदैन। किन पुग्दैन भन्दाखेरि त्यही माथिका मानिसहरू इन्भल्भ भएको भएर नपुगेको नभएको, अरू त केही कारण म त देख्दिनँ। तर इन्ट्रेस्टिङ तपाईको सुनकाण्डमा मलाई बडा इन्ट्रेस्टिङ के लागिरहेको छ भने सीबीआई इन्भल्भ छैन, फेरि राजस्व अनुसन्धान मात्रै इन्भल्भ भइरहेको छ, सीआईबी इन्भल्भ छैन। त्यो चाहिँ इन्ट्रेस्टिङ कुरा भइरहेको छ। उसले कति गर्न सक्छ सक्दैन, र सीआईबी राजस्व अनुसन्धान नेपाली कांग्रेसले पहिले कसको अन्डरमा हुन्थ्यो भने अर्थ मन्त्रालयको अन्डरमा राजस्व अनुसन्धान विभाग हुन्थ्यो। जुन बेला ओलीजी प्रधानमन्त्री हुनुभयो, उहाँले राजस्व अनुसन्धान विभाग उसमा ल्याउनुभयो, प्रधानमन्त्री कार्यालयमा ल्याउनुभयो। शेरबाजीको पालामा हामीहरूले पटक पटक शेरबाजीले पनि त्यो बेला बोल्नु भएको थियो, यो हैन हामी फर्काउनु पर्छ भनेर। तर उहाँ आइसकेपछि उहाँले फर्काउनु भएन। हामीले भनिरह्यौं फर्काउनुस्, यो गलत हुन्छ भने। अब प्रधानमन्त्रीजीले पनि फर्काउनु भएको छैन। इस्यु बोल्नु, यही सुनकाण्डकै त इस्यु होला नि। आफ्ना कुराहरू राख्नु, अझ कुनै नयाँ कुराहरू छ भने त्यसलाई एक्सपोज गर्नु। तपाईको सत्ता पक्षका साथीहरूले पनि बोल्लान् त्यसमा। पक्ष विपक्ष त हुँदै जान्छ नि संसदमा, त त्यो त स्वाभाविक हुन्छ। त यो कुराहरूलाई संसदलाई अवरुद्ध गर्यो भने नेसनको लाई कति लस भइरहेको छ, यो कुरा विपक्षी दलले बुझ्न जरुरी छ। हामीहरूले पनि बुझ्न जरुरी छ। नेपाली कांग्रेस अहिले सत्ता पक्षमा छौं, हामीहरूले पनि बुझ्न जरुरी छ। र एउटा रमाइलो कुरा म तपाईहरुले हेर्नु मार्क गर्नु भएको छ कि छैन, मलाई चाहिँ बडा रमाइलो लाग्छ। कुनै इस्यु आउँछ, घटना हुन्छ, अलिकति अगाडि बढ्दै जान्छ, अनि शीर्ष 3टा नेताहरू एक ठाउँमा बसिहाल्छ। कोइरालाले मानिसको हत्या गर्नेहरूलाई राजनीतिमा लेपमा छुट दिने देशका लागि राम्रो नभएको जिकिर गर्नुभयो। पार्टी सभापति शेरबहादुर देउवासँग आफू नमिलेको र बोलाएपछि मात्रै पार्टी सभापति कहाँ जाने गरेको कोइरालाको भनाइ थियो। उहाँले पार्टी सभापतिले गरेका गल्ती र कमजोरीहरूमा आफूले असहमति राखिरहेको प्रश्न पार्नुभयो। संसदीय सुनवाई समितिले 2 देशको राजदूतमा प्रस्तावित व्यक्तिहरूको सुनवाई गरेको छ। समिति बिहिबार बसेको बैठकले युनाइटेड अरब इमिरेट यूए का लागि तेजबहादुर छेत्री, कुवेतका लागि प्रस्तावित राजदूत घनश्याम लम्सालको सुनवाई गरेको हो। प्रस्तावित राजदूतहरूको आफूले जिम्मेवारी पाए 2 देश बीचको सम्बन्धलाई थप सुदृढ गर्ने भूमिका खेल्ने बताए। बैठकमा बोल्दै यूएका प्रस्तावित नेपाली राजदूत तेजबहादुर छेत्रीले आफ्नो लागि यो एउटा अवसर भएकोले त्यहाँ रहेका नेपालीहरूको सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले देशको हितका लागि आवश्यक कामहरूलाई त्यहाँको सरकारसँग समन्वय र सरसल्लाह गरेर अघि बढाउने, द्विपक्षीय सम्बन्ध सुधार र विस्तारका लागि काम गर्ने प्रतिबद्धता जनाउनुभयो। बैठकमा कुवेतका लागि प्रस्तावित राजदूत घनश्याम लम्सालले आफू संसदीय समितिबाट अनुमोदित भएपछि कुवेतमा नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाभिमानलाई ध्यान राखेर काम गर्ने बताउनुभयो। उहाँले त्यहाँ रहेका नेपाली नागरिकको हक हितका विषयमा केन्द्रित भई काम गर्ने बताउनुभयो। नेपाल सरकार मन्त्रिपरिषदको मिति 2080-326 को निर्णय अनुसार विभिन्न मुलुकमा राजदूत तथा स्थायी प्रतिनिधिको पदमा
नियुक्तिका लागि बिहा बमोजिमका व्यक्तिको नाम प्रस्ताव गरी संसदीय सुनवाई समितिको निमित्त यस समिति समक्ष मिति 2080-4-1 परराष्ट्र मन्त्रालयबाट प्राप्त भएको थियो। संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगका लागि राजदूत स्थायी प्रतिनिधि श्री रामप्रसाद सुवेदी, स्विजरल्यान्डका लागि आवासीय राजदूत र संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोग जेनेभा वर्ल्ड ट्रेड अर्गनाइजेसन र वर्ल्ड हेल्थ अर्गनाइजेसनको लागि स्थायी प्रतिनिधि श्री इमिरेट्सका लागि आवासीय राजदूत र इन्टरनेसनल रिन्युएबल इनर्जी एजेन्सीका लागि स्थायी प्रतिनिधि श्री धनबहादुर ओली, थाइल्यान्डका लागि आवासीय राजदूत र एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीका लागि स्थायी प्रतिनिधि। उक्त पदको जिम्मेवारी वहन गर्ने सन्दर्भमा आफ्नो अवधारणा, कार्ययोजना र सोचका सम्बन्धमा प्रस्तुतीकरण गर्नुभएको थियो। उहाँहरूले गर्नुभएको प्रस्तुतीकरण र प्राप्त उजुरीहरूमाथि समितिले विस्तृत रूपमा छलफल गरेको थियो। छलफल पश्चात समितिको आज बसेको बैठकले प्रस्तावित सबै व्यक्तिहरूलाई प्रस्ताव गरिएको पदमा नियुक्तिको लागि सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को नियम 26 को उपनियम 5 बमोजिम अनुमोदन गरेको छ। धन्यवाद। समितिको बैठकमा सांसदहरूले राजदूतहरूले नियुक्ति भएको देशमा पुगेपछि विश्राम स्थलको रूपमा लिने गरेको भन्दै आगामी दिनमा यस्तो नगर्न सचेत गराउनुभयो। राजदूत नियुक्ति भइसकेपछि सम्बन्धित देशमा रहेका नेपाली नागरिकहरूको हकहित सुनिश्चित गर्न जोड दिन आग्रह गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सुन प्रकरणमा अनुसन्धान समितिलाई स्वतन्त्र रूपमा छानबिन गर्न राज्यले सम्पूर्ण हिसाबले सहयोग गर्ने बताउनु भएको छ। बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण गर्दै अर्थमन्त्री महतले सुन प्रकरणपछि केही कर्मचारीलाई निलम्बन गरिएको भन्दै अनुसन्धान समितिलाई स्वतन्त्र रूपमा काम गर्न दिन र राज्यले सहयोग गर्ने बताउनुभयो। उहाँले सुन प्रकरणमा मेसिन वा मानवीय कमजोरी हो भने छानबिन समितिको पत्ता लगाउने दावी गर्नुभयो। मन्त्री महतले भन्सार कार्यालयमा अनाधिकृत व्यक्तिको प्रवेशमा रोक लगाउन निर्देशन दिएको जानकारी दिनुभयो। उहाँले अपराध गर्ने व्यक्तिहरूले नयाँ प्रविधि प्रयोग गर्न सक्ने भएकोले भन्सारमा रहेका प्रविधिहरूलाई पनि समयानुकूल परिवर्तन गर्दै जानुपर्ने धारणा राख्नुभयो। उहाँले विमानस्थलमा रहेका राज्यका विभिन्न निकायसँग छलफल गर्दै सुधारका विषयमा पनि छलफल भएको बताउनुभयो। राज्यका सबैको समन्वयकारी भूमिकाले विमानस्थलमा गैर कानुनी गतिविधि कम भएर जाने उहाँले बताउनुभयो। त्यस हुनाले सबभन्दा ठुलो जिम्मेवारी स्रोत जुटाउने जिम्मेवारी अर्थ मन्त्रालयको छ र त्यसमा 80% भन्दा ज्यादा हामीले राजस्व भन्सार र आन्तरिक राजस्वबाट उठाउनुपर्छ। त्यो जिम्मेवारी पूर्ति गर्नुपर्छ। त्यो समग्र राजस्वको झन्डै आधी 47-48% भन्सारको योगदान छ र भन्सारको योगदानको 40% यो वीरगञ्जको 2टा कार्यालय मार्फत प्राप्त हुन्छ। त्यो अघि भनिसक्नुभयो 19% टोटलमा त्यो आउँछ। त भएको छैन भन्छन्, त्यहाँ त भएको छैन, हामीलाई मात्रै भन्ने, वीरगञ्जमा हुनु पर्यो नि, ड्राइपोर्टमा हुनु पर्यो नि भनेर हामीलाई भन्छन्, तपाईँहरूलाई भन्छ। तर कतिपय अरू आइटमहरूमा अरू वस्तुमा समस्या पनि देखिएको छ। चोरी पैठारी भयो, यहीँ पनि अलिक कमी कमजोरी भयो भन्ने कुराहरू चाहिँ आइराखेको छ। तपाईँहरूको ठाउँमा जान पाए त भने त्यहाँ बाहिर कति तपाईँहरू जाँच पासमा बसिरहनु भएको छ। त्यहाँ म पनि यस्तै हुन पाएँ। तपाईँ जत्तिकै पढे लेखे
म पनि हुन पाए त कस्तो भए। त्यही सुविधा प्राप्त गर्नको लागि प्राप्त गर्न पाइएन भनेर विदेशिया छ। अर्थमन्त्री महतले विमानस्थलको आगमन प्रस्थान र भन्सार क्षेत्रको अवस्थाबारे निरीक्षण गरेका थिए। सुन प्रकरणपछि उपप्रधान एवं गृहमन्त्री निरीक्षण गरेका थिए। केही दिनअघि विमानस्थलको भन्सारबाट जाँच पास भएको वस्तुमा सुन पाइएपछि राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। चितवनको भरतपुर अस्पतालमा 11,000 बढीले निशुल्क उपचार पाएका छन्। 1 वर्षको अवधिमा अस्पतालले सामाजिक सेवा इकाइ मार्फत 11,343 जनालाई निशुल्क उपचार प्रदान गरेको हो। इकाइ मार्फत लक्षित वर्गतर्फ 9,044 जनाले सेवा पाएका छन्, जसमा 4,383 जना महिला र 4,661 जना पुरुष छन्। लक्षित वर्गतर्फ 3,72,72,175 रुपियाँ खर्च भएको भरतपुर अस्पतालका सूचना अधिकारी गोपाल पौडेलले जानकारी दिनुभयो। उहाँले अनुसार आकस्मिक सेवातर्फ 2,179 जनाले सेवा इकाइ मार्फत सेवा लिएका छन्, जसमा 912 जना महिला र 1,387 जना पुरुष छन्। आकस्मिक सेवातर्फ 81,87,868 रुपियाँ खर्च भएको पौडेलले बताउनुभयो। उहाँले यस इकाइबाट उपचार लिने बिरामीको संख्या हरेक वर्ष बढ्दै गएको भन्दै बिरामीको चाप हेर्दा यो सेवा प्रभावकारी बन्दै गएको बताउनुभयो। उहाँले सामाजिक सेवा इकाइ बाहेक पनि अस्पतालले धेरै बिरामीको निशुल्क उपचार गरेको जानकारी दिनुभयो। निशुल्क उपचार आउनुपर्ने धेरै जसो बिरामी भरतपुर अस्पतालमा नै आउने गरेको पौडेलको भनाइ छ। पैसा नभएर उपचारबाट वञ्चित नपरोस् भन्ने उद्देश्यले हो। विभिन्न किसिमका 12वटा लक्षित समूह छन्। ज्येष्ठ नागरिक, गरिब अधिकारी, महिला स्वास्थ्य स्वयंसेविका, लैङ्गिक हिंसा पीडित, प्रहरी ल्याएको थुलुवा, कुपोषित बालबालिका लगायतका चाहिँ विभिन्न लक्षित समूहहरू छन्, जसमा चाहिँ हामीसँग गत 7 वर्षको हेर्दाखेरि ट्रेन हेर्दाखेरि भरतपुर चितवन लगायतका लगभग 14-15वटा जिल्लाबाट चाहिँ हामीसँग सेवा लिने सेवाग्राही हुनुहुन्छ। बढी जसो चाहिँ गरिब तथा अति गरिब नै हुनुहुन्छ भने ज्येष्ठ नागरिकहरूको राज्यले नै बिमा गरे हुनाले अहिले ज्येष्ठ नागरिकहरूको सङ्ख्या कम हुँदै गएको छ, किनभने ज्येष्ठ नागरिकहरूलाई राज्यले अनिवार्य बिमाको कार्यक्रम स्किम लिइसकेको छ र गरिब अति गरिब अपाङ्ग अनि त्यसपछि यस्तो बिरामीहरू अहिले पनि सामाजिक सेवाबाट चाहिँ सेवा लिने सेवाग्राहीहरू हुनुहुन्छ। हाम्रो भरतपुर अस्पतालमा पैसा भएन भनेर उपचारबाट वञ्चित हुनु परेको छैन, किनभने हामीले अगाडिका विभिन्न किसिमको गएर हेर्नुभयो भने पनि कतिपय गरिबहरू जस्तै कि चेपाङहरू भनौँ न, चेपाङहरू चाहिँ कहाँ जाने भन्ने कुरो पनि उनीहरूलाई थाहा छैन है। हाम्रो सहजकर्ताहरू छन् अनि हरेक ओपिडीमा डाक्टर साहबहरूले भन्नुहुन्छ 27 नम्बर सामाजिक इकाइमा जानुहोस् भन्नुहुन्छ। र जो चाहिँ वास्तविक गरिब अथवा गाउँबाट आउने गरिब हुन्छ नि, उसलाई चाहिँ कुन सेवा लिने कहाँ हो भन्ने कुरो थाहा पाएको छ हुँदैन कि। उनीहरूलाई कतिपय अवस्थामा हाम्रो डाक्टर साहबहरू बिरामी जाने डाक्टर साहबहरूलाई पैसा छैन भने 27 नम्बर सामाजिक इकाइमा जानुहोस् भन्नुहुन्छ भने, अर्कोतिर चाहिँ हाम्रो सहजकर्ताहरू पनि हाम्रो वार्डमा विभिन्न वार्डहरूमा चाहिँ जानुहुन्छ दैनिक रूपमा। यस्तो खालको बिरामीहरू छ उहाँले हेर्नुहुन्छ र जेन्युनली अथवा वास्तविक बिरामीहरू चाहिँ समेटिएका छन्। र हामीले के गरेको छ भने हरेक उसबाट पनि सामाजिक सेवा इकाइलाई अझ बढी प्रभावकारी सामाजिक सेवा इकाइ मार्फत गरीब, असहाय, बेवारिसे, अपाङ्ग, ज्येष्ठ नागरिक, लैङ्गिक हिंसा पीडित महिला, स्वास्थ्य स्वयंसेविका, ज्येष्ठ नागरिक, प्राकृतिक प्रकोप पीडित, शहीद परिवार, कुपोषित बालबालिका, प्रहरीले ल्याएको थुनुवा, दुर्घटनामा परेका बिरामी, अभिभावक नभएका व्यक्ति, सीमाङ्कृत तथा लोपोन्मुख आदिवासी लगायतलाई सेवा प्रदान गरिएको छ। सहकारीमा बचत गरेको रकम फिर्ताको माग गर्दै सहकारी पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सहकारी पीडित बचतकर्ता महासंघ सङ्घर्ष समितिले बचतकर्ताको रकम फिर्ता गर्न नसक्ने सहकारी खडा रहेका सञ्चालकलाई कारबाही गर्नुपर्ने, बचतकर्ताका समस्या छिटो समाधान गर्नुपर्ने लगायतका माग राख्दै काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। सहकारी पीडितहरूले काठमाडौँको बिजुली बजारमा सडक बन्द गरेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। सो क्रममा केही प्रदर्शनकारी घाइते भएका छन्। बिजुली बजारमा आफूहरूको प्रदर्शनमा हस्तक्षेप भएपछि प्रदर्शनकारीहरूले पुनः बानेश्वर पुगेर प्रदर्शन गरेका थिए। आफूहरूले बचत गरेका लाखौँ रकम सहकारीका सञ्चालकहरूले मिना गरेको र फिर्ता माग्दा नदिएको पीडितहरूको गुनासो छ। अब
आर्थिक समाचार। सरकारले खाद्य तथा पोषण सुधार कार्यक्रम दोस्रोका लागि विश्व बैंकबाट 20 मिलियन अमेरिकी डलर करिब 2 अर्ब 62 करोड बराबरको अनुदान सहायता प्राप्त गर्ने सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालयको सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। बिहीबार सिंहदरबारमा मन्त्री परिषदको बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले यस्तो बताउनु भएको हो। उहाँका अनुसार दिगो भू व्यवस्थापन मार्फत लखनदेही नदी बेसिनका जलाधारको पुनरुत्थान, जीविकोपार्जनमा सुधार परियोजनाका लागि विश्व वातावरण सुधार बाट प्राप्त हुने 15,55,505 अमेरिकी डलर करिब 20 करोड 22 लाख रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गरेको छ। त्यस्तै सरकारले स्टेटिङपिङ पब्लिक फाइनेन्सिङ म्यानेजमेन्ट अफ डेभलप सर्भिस डिलिभरी कार्यक्रमका लागि एसियाली विकास बैंकबाट 100 मिलियन अमेरिकी डलर करिब 13 अर्ब 13 करोड बराबरको बजेटरी सहायताको रूपमा सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्ने सम्बन्धित दस्तावेजलाई अन्तिम रूप दिने विषयमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। उनीहरूका बीचमा अनुसन्धान प्रक्रिया सुरु भइरहेको छ, चलिरहेको छ र यो अनुसन्धान प्रभावकारी ढङ्गबाट अगाडि बढिरहेको छ, सरकारको यो भनाइ हो। र यो पछिल्लो समयमा आएर यो यही सुनकै विषयलाई लिएर यो सरकारको अनुसन्धान विभागले गर्न सक्दैन, सरकारको आफ्नो संयन्त्रले निकायले गर्न सक्दैन। यसको निम्ति अलग्गै खालको एउटा उच्च स्तरीय खालको छानबिन समिति बन्नुपर्छ भनेर संसदमा प्रतिपक्षी दलले त्यो आवाज उठायो। त्यो आवाज उठाइसकेपछि संसद अहिले यो नबनेसम्म हामी संसद चल्न दिन्नौँ भने भएर संसद अवरुद्धको अवस्थामा छ। र यस विषयमा सरकारको भनाइ के हो भने सरकारले दृढतापूर्वक यो विषयमा उभिसकेपछि सरकारले नचाहेको भए सम्भवतः यो सुन पनि समातिने थिएन। यो सुन पनि जुन आयो अहिले प्रकरण आयो यो पनि हुने थिएन। त्यसकारण सरकारले नै छानबिन गरिरहेको अवस्थामा राजस्व अनुसन्धान विभाग भनेको सरकारको शक्ति सम्पन्न आयोग के अरे त्यो विभाग हो। त्यो विभागले नै आफ्ना प्रक्रियाहरू कामहरू अगाडि बढाइरहेको र यसको तस्करीको रुट कजमा हामी पुग्छौँ भनेर एउटा कमिटमेन्ट सहित राजनीतिक नेतृत्व लागिरहेको बेलामा फेरि थप अर्को यो अनुसन्धान गर्न समिति बनाउने, फेरि यसलाई विषयवस्तुलाई डाइभर्ट गर्ने कुराले यो अनुसन्धान प्रक्रियामा पनि प्रभाव पर्छ भन्ने हामीलाई लागेको छ। त्यसकारणले गर्दाखेरिमा सरकारको ले जे गर्दैछ ऊ रुट कजमा पस्ने कोसिस गर्दैछ र रुट कजमा पस्छ भन्ने हाम्रो विश्वास छ। अहिले छानबिन प्रभावकारी ढङ्गले अगाडि बढिरहेको छ र जहाँसम्म अब हुन्न कि केही हुन्छ कि प्रभावकारी हुँदैन कि भन्ने जुन आशंकाहरू छन् ती आशंकाहरूको विषयमा त त्यसलाई केही वेट एन्ड सी गर्नै पर्छ। समयको खालको समिति बनाउँदा अर्को खालले अगाडि बढ्दाखेरिमा यो चिज प्रभावित हुन्छ। संस्थान सुझाव समिति भनेर समिति बनेको थियो, त्यो समितिको म्याद सकिएको अवस्थामा अहिले म्याद 2 महिना थप गर्ने भन्ने निर्णय भएको छ। र फेरि पनि त्यसै गरी अर्थ मन्त्रालयकै अर्को प्रस्तावमा खाद्य तथा पोषण सुधार कार्यक्रम दोस्रोका लागि विश्व बैंकबाट 20 मिलियन अमेरिकी डलर करिब रु 2 अर्ब 62 करोड बराबरको अनुदान सहायता प्राप्त गर्ने सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने भन्ने निर्णय भएको छ। र अर्थ मन्त्रालयकै अर्को प्रस्ताव छ, निक साइमन्स इन्स्टिच्युटले विश्व स्वास्थ्य सङ्गठनबाट प्राप्त गर्ने पुरस्कार रकम अमेरिकी डलर रु 20,000 प्राप्त गर्दै रहेछ र यसमा असुल गर्नुपर्ने आकस्मिक लाभ कर आर्थिक ऐन 2080 को दफा 18 को उपदफा 1 बमोजिम यसलाई छुट दिने भन्ने निर्णय भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्तावमा बिउ बिजन ऐन 2045 को दफा 3 को राष्ट्रिय बिउ बिजन समितिको सदस्यहरूमा उपदफा 3.2 को खण्ड 3.29 बमोजिमको सदस्यमा बिउ बिजन उद्यमीहरू श्री अग्निप्रसाद अर्याल र श्री शारदा निरौलालाई नियुक्त गर्ने साथै सोको खण्ड 3.2.10 बमोजिमको सदस्यमा बिउ बिजन उत्पादक कृषकहरू श्री रामजी प्रसाद सापकोटा र श्री प्रेमा कुमारी अधिकारीलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाको पश्चिम खण्डको पहिलो रोकथाम गर्न बनाइने पक्की संरचनाको लागि धादिङ जिल्ला साबिक नौबिसे गाविस वार्ड नम्बर 4 को 421.96 वर्गमिटर जग्गा प्राप्ति गर्न
जग्गा प्राप्ति ऐन 2034 को दफा 3 बमोजिम स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ र त्यसै गरेर मन्त्री परिषदको विधेयक समितिबाट पेश भएको विज्ञापन नियमन गर्ने पहिलो संशोधन नियमावली 2080 लाई पनि मन्त्री परिषदले स्वीकृत गरेको छ र मन्त्री परिषदकै विधेयक समितिबाट पेश भएको विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। त्यस्तै पूर्व सचिव शंकर प्रसाद अधिकारीको संयोजकत्वमा गठित सार्वजनिक संस्थान सुझाव समितिको म्याद सकिएको अवस्थामा अहिले 2 महिना म्याद थप गर्ने निक साउमन इन्स्टिट्युट विश्व स्वास्थ्य संगठनबाट प्राप्त गर्ने पुरस्कार रकम अमेरिकी डलर 20,000 मा असुल गर्नुपर्ने आकस्मिक लाभ कर आर्थिक वर्ष 2080 को दफा 18 को उपदफा 1 बमोजिम छुट दिने निर्णय पनि सरकारले गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। आफ्नो हित सुरक्षित भएकोमा रूस ब्ल्याक सी सम्झौता लागू गर्न तयार रहेको राष्ट्रपति व्लादिमिर पुतिनले बताउनु भएको छ। पुतिन र टर्कीका समकक्षी रेसेप तैयप एर्दोगान बीच भएको टेलिफोन वार्तामा मस्कोले आफ्नो हित सुरक्षित भएकोमा युक्रेनसँग ब्ल्याक सी खाद्यान्न सम्झौतामा फर्किने बताउनु भएको हो। दुई नेताले ब्ल्याक सी बन्दरगाहबाट युक्रेनी खाद्यान्नको निर्यात र रुसी खाद्य तथा मलको निर्यात सुविधा बारे भएको सम्झौताको विषयमा छलफल गर्नुभएको चिनिया समाचार संस्था सिन्ह्वाले जनाएको छ। क्रेमलिनका अनुसार दुई नेताबीच भएको भर्चुअल वार्तामा पुतिनले एर्दोगानलाई खाद्यान्न सम्झौताको रुसी भागको कार्यान्वयन बिना सम्झौताको विस्तार अर्थहीन रहेको बताउनु भएको थियो। सम्झौता अनुसार पश्चिमा देशले आफ्नो सबै दायित्व पूरा गर्ने बित्तिकै रुस सम्झौतामा फर्किने रुसी राष्ट्रपति पुतिनको भनाइ छ। दुवै नेताले रुसी खाद्यान्न आवश्यक परेको देशहरूमा आपूर्ति गर्न सकिने वैकल्पिक तरिकाबारे पनि छलफल गर्नुभएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।